नमस्ते साथीहरु, आज मैले तपाईहरुमा फेरि एउटा नयाँ भिडियो लिएर उपस्थिति भएको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर धेरै कुराहरु सिक्नु होला। धन्यवाद भन्दै सुरु गरौँ आजको विषयवस्तु। तप्पी टु नेपाल तारा, ताडी टु नेपाल बखरै, जादी टु नेपाल त्यासो भए, नन्ती नन्ती टु नेपाल पछि। मतलब यसको मतलब धेरै पछि होइन, थोरै समय पछि भन्दा नन्तीको प्रयोग हुन्छ। डुलु डुलु टु नेपाल पहिलो, डुलु टु नेपाल पहिलो। तप्पी टु नेपाल तारा, ताडी टु नेपाल भर्खरै, जादी टु नेपाल त्यसो भए, नन्ती टु नेपाल पछि र डुलु टु नेपाल पहिलो। यो सामान्य कुराहरू तपाईँहरूले सबैभन्दा पहिला सिक्नु पर्ने छ। अप्पा आवा माउ बुवात, अप्पा आवा माउ बुवात, अप्पा आवा माउ बुवात। टु नेपाल तपाईँ के गर्न चाहनुहुन्छ अथवा तपाईँ के गर्न चाहन्छौ। अप्पा आवा माउ बुवात, अप्पा आवा माउ बुवात, तपाईँ के गर्न चाहनुहुन्छ। अप्पा टु नेपाल के र आवा टु नेपाल तपाईँ, महु टु नेपाल चाहनु र बुवात टु नेपाल गर्नु अथवा बनाउनु भन्ने बुझिन्छ। साया माउ बि किर्जा दि सिनी, साया माउ बि किर्जा दि सिनी। नेपाल म यहाँ काम गर्न चाहन्छु, साया महु बि किर्जा दि सिनी भनेको म यहाँ काम गर्न चाहन्छु। साया टु नेपाल मलाई र महु टु नेपाल चाहनु अथवा यसमा चाहन्छु भनेको हो र बि किर्जा भनेको काम गर्न, दिसिनी भनेको यहीँ। जस्तै साया माउ बिकिर्जा दिसिनी भनेको म यहाँ काम गर्न चाहन्छु, साया माउ भनेको म चाहन्छु र बि किर्जाको अगाडि बि थपिसकेपछि काम गर्न भन्ने बुझिन्छ। बि किर्जा भनेको काम गर्न भन्ने बुझिन्छ। किर्जाको किर्जा मात्रै भन्यो भने काम र बि भनेको बि थपिसकेपछि काम गर्न भन्ने बुझिन्छ र दि सिनी भनेको दि भनेको कन्फर्म यहीँ 100% गर्दा दि सिनीको प्रयोग हुन्छ। ओके सया फिकिर, ओके सया फिकिर अथवा बोले सया फिकिर भनेको एउटै हो। नेपालीमा हुन्छ म सोचाउँला भन्ने बुझिन्छ। ओके सया फिकिर अथवा बोले सया फिकिर भनेको हुन्छ म सोचाउँला भन्ने बुझिन्छ। बोले टु नेपाल हुन्छ र सया टु नेपाल म र फिकिर भनेको सोच्नु अथवा सोचाउँला भन्ने बुझिन्छ। ओके सया फिकिर अथवा बोले सया फिकिर भनेको हुन्छ म सोचाउँला भन्ने बुझिन्छ। दिमना अवा टिङ्गल, दिमना अवा टिङ्गल। नेपालीमा तपाईँ कहाँ बस्नुहुन्छ। दिमना अवा टिङ्गल भनेको तपाईँ कहाँ बस्नुहुन्छ। दिमना भनेको कहाँ र आवा टु नेपाल तपाईँ र टिङ्गल भनेको बास स्थान।
टिंगल बनेको बास स्थान, दिमाना आवा टिंगल बनेको तपाईं कहाँ बस्नु हुन्छ, दिमाना कहाँ र आवा तपाईं र टिंगल बनेको बास स्थान आफूले बास बस्ने ठाउँ, साया टिंगल दकत सिनी, साया टिंगल दकत सिनी, नेपालीमा म यहाँ नजिकै बस्छु, म यहाँ नजिकै बस्छु अथवा मेरो बासस्थान यहाँ नजिकै छ भन्ने बुझिन्छ। साया टिंगल दकत सिनी, साया टु नेपाल म र टिंगल टु नेपाल बासस्थान र दकत टु नेपाल नजिकै। साया टिंगल दकत सिनी भनेको म मेरो बासस्थान यहाँ नजिकै हो। र साथीहरु आजको भिडियो यदि नै, यदि तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट शेयर सब्स्क्राइब गरेर साथ दिनु होला। र अन्य भिडियोको लागि तपाईहरुलाई तल डिस्क्रिप्सन बक्समा लिंक दिएको छ, त्यहाँ क्लिक गरेर तपाईहरुले हेर्न सक्नुहुनेछ। भन्दै बिदा हुन चाहन्छु, धन्यवाद।